जय जय राम श्री राम जय राम जय जय राम जय राम जय जय राम श्री राम जय राम श्री राम जय राम जय जय राम श्री राम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम योदित्यमच्युतपदाम्बुजयुग्मरुक्मान् व्यामोहतस्तरितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजश्चरणौ शरणं प्रपद्ये माता पिता युवतयस्तनया विभूतिः सर्वं तदेव नियमेन तदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामम् श्रीमत्तदङ्गिरिवरम् प्रणमानमोहनान् श्रीरामशैलयतिराजपदाब्जभृङ्गम् श्रीमदनन्तगुरुशेखरशिष्यरत्नम् श्रीपङ्कजाक्षचरणार्पितसर्वभारम् श्रीदेवनायकगुरुं शरणं प्रपद्ये पितामहस्यापि पितामहाय प्राचेतसा देशफलप्रदाय श्रीभाष्यकारोत्तमदेशिकाय श्रीशैलपूर्णाय नमो नमस्तात् पूजन्तं राम रामेति मधुरं मधुराक्षरम् आरुह्य कविताशाखां वन्दे वाल्मीकिकोकिलम् मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शिरसा नमामि नमोऽस्तु रामाय सलक्ष्मणाय देव्यै च तस्यै जनकात्मजायै नमोऽस्तु रुद्रं जयमामिने जो खुला वायर वाला के चन्द्रार्कमरुदकणेभ्यः जयत्यति बलो रामो लक्ष्मणश्च महाबलः राजा जयति सुग्रीवो राघवेणाभिपालितः श्री सीता रामचंद्र भगवान को जय। नारायण भगवान को जय। श्री कृष्णचंद्र भगवान को भाष्यकार जगतगुरु श्री रामानुजाचार्य स्वामी जी महाराज को श्री हनुमान जी महाराज को श्री वेदव्यास जी महाराज को सददेव जी महाराज को श्रीमद् रामायण कथा महोत्सव को श्रीमद् रामायण को कथा को माध्यम द्वारा हामी सबै दिव्य चरित्रहरूलाई अनुभव गर्दै आइरहेका थियौं। गत प्रसंगमा चर्चा चलेको थियो प्रभु श्री रामले हनुमानजी द्वारा जानकी माताजी लंकाको अशोक वाटिकामा विराजमान हुनुहुन्छ र रामकै चिन्तन गरेर प्रतीक्षा गर्नुभएको छ भन्ने यो थाहा पाएपछि प्रभु श्रीराम बाँदरी सेनाहरूलाई लिएर समुद्रको किनारमा गएर विभीषणको सल्लाह अनुसार समुद्रलाई पनि उहाँले प्रार्थना गर्नुभयो र समुद्रले मार्ग दिन्छन् र 5 दिनमा हिज पुल बनेको थियो। बाँदरहरूले नल नामरेका जो इंजीनियर थे, विश्वकर्मा का पुत्र थे, उनको रेखदेखमा पुलको निमन्त्रण भयो, पुलको निर्माण भयो। निर्माण भएपछि त्यो पुलबाट सबै बाँदरी सेनाहरू चाहिँ पार हुनुभयो, समुद्रलाई पार गरेर जानुभयो।
अहिले तपाईँहरूले चाहिँ हाम्रो मञ्चमा